नमस्कार समाज र संस्कृतिका विविध आवाजहरूलाई हामी ओंकार ध्वनि बनाउँदै निरन्तर अगाडि बढिरहेका छौँ। हामीले विभिन्न क्षेत्रमा पुग्छौँ, समाज अनि समाजसँग आवश्यकता जोडिएका र समाजमा भइरहेका परिवेशहरू के कस्ता छन् ती विषयमा आवाज उठाउने क्रममा आज अलिकति फरक प्रस्तुतिको ओंकार ध्वनि लिएर उपस्थित भएको छु। आज म माडवारी सेवा समितिको कार्यालयबाट ओंकार ध्वनि कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। सर्वप्रथम यहाँहरूलाई कार्यक्रम ओंकार ध्वनिमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी देशका हरेक ठाउँमा पुग्छौँ, समाजका विभिन्न विषयवस्तुहरूलाई खोजी यहाँहरूमा सुसूचित गराउने प्रयास गरिरहेका छौँ। यसै क्रममा आज हामी माडवारी सेवा समितिमा छौँ, किनभने माडवारी सेवा समितिले अहिलेको यो परिवेशमा, अहिले मात्रै म भन्न चाहन्न, जब जब समाजमा मानवहरूलाई कुनै न कुनै कुराहरूको आवश्यकता पर्छ, अर्थात् मानव सेवाका आवश्यकता पर्दछन् यदि भने माडवारी सेवा समितिले मानव सेवा नै महत्त्वपूर्ण धर्म हो भनेर आफ्ना कर्महरू अगाडि बढाइरहेका छन्। माडवारी भन्ने बित्तिकै झलक्क हामीलाई याद आउँछ व्यापार व्यवसाय यस्ता कुराहरूमा उहाँहरू अगाडि बढ्नुहुन्छ। उहाँहरू व्यापार व्यवसायमा मात्र होइन सेवामा पनि त्यत्तिकै लागि पर्नुहुन्छ। यस क्रममा यस वर्ष जुन यो कोरोनाको महामारीले गर्दाखेरि सबैलाई त्रास दियो, औषधि बनेको छैन, के गर्ने भन्दै गर्दा एउटा शुभ समाचार, खुसीको समाचार, माडवारी सेवा समितिले त्यसको औषधिभन्दा पनि बच्नु जरुरी छ। कसरी चाहिँ यस्ता महामारीहरूबाट बस्ने त भन्दा, यो राहतको रूपमा चाहिँ मानिसहरूलाई कोरोनाबाट बस्ने औषधिको जुन एउटा सेवनको लागि जुन एउटा प्रयास सुरुवात गरेको छ, र त्यो भइसके पश्चात हामी माडवारी सेवा समितिले कसरी गरिरहेको छ, के हो माडवारी सेवा समिति, किन बेला बेलामा उहाँहरू चाहिँ माडवारी भन्दा हामी व्यापारी सम्झिन्छौँ, उहाँहरूले सेवाका कर्महरूमा किन चाहिँ हात हालिरहनु भएको हुन्छ, के रहेछ त उहाँहरूसँग बुझ्नको लागि आज मेरो साथमा म यो माडवारी सेवा समितिमा छु। र माडवारी सेवा समितिका अध्यक्ष श्रवण कुमार अग्रवाल जो चाहिँ अहिले देखेर मेरो साथमा हुनुहुन्छ, उहाँ चाहिँ पूर्व सभासद पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो साथमा कैलाश चन्द्र गोयल जो राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ माडवारी सेवा समितिको, र उहाँ चाहिँ पूर्व महासचिव पनि हुनुहुन्छ। त्यस्तै गरी महावीर घिराइयाज्यू पनि आज हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ यस माडवारी सेवा समिति नेपालको महासचिव हुनुहुन्छ। म उहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु यहाँलाई। जय होस्। म सबैभन्दा पहिला चाहिँ माडवारी सेवा समिति, माडवारी सेवा समिति भनेपछि के हो माडवारी सेवा समिति, यो माडवारी सेवा समिति किन जरुरी भयो, किन कसरी सञ्चालित भयो भन्ने विषयमा चाहिँ म अध्यक्षज्यूबाटै यो कुरा जानकारी लिन चाहन्छु। श्रवण कुमार अग्रवालजी, के हो माडवारी सेवा समिति? सुरुमा हेर्नुहोस्, 1990 सालको जुन नेपालमा भूकम्प आयो नि, त्यो बेला हाम्रो माडवारी समाजले धेरै सेवा गर्यो। हजुर। त्यो बेला यति साधन पनि थिएन, तैपनि हाम्रा समाजका बुजुर्गहरूले चाहिँ टुडी खेलमा बसेर खाना बनाएर त्यहीँ खाना बनाउने, त्यहीँ खाना खुवाउने भनेर धेरै सेवा गर्यो। अनि त्यो पछि चाहिँ अब हाम्रा यो 9 बुजुर्गहरू, उहाँहरूले होइन, अब यस्तो त समाजमा भइ नै राख्छ, हामीले अब केही न केही गरेर एउटा मिलेर चाहिँ जानु पऱ्यो भनेर 2010 सालमा हाम्रो माडवारी सेवा समिति स्थापित गर्नुभयो उहाँहरूले। हजुर हजुर। र उहाँहरूले गर्ने बित्तिकै फर्स्ट अफ अल त उहाँहरूले एउटा होमियोप्याथिक सेवा नै सञ्चालन गर्नुभयो त्यहाँ, र त्यो बेला खानेपानीको पनि अलि हाहाकार थियो, अनि खानेपानी र होमियोप्याथिक दुईवटा सेवाबाट हामीले माडवारी सेवा समिति सुरु गरेका हौँ। हजुर। र उहाँहरूको चाहिँ अब हाम्रो माडवारी समाजमै एउटा के छ भने, हाम्रो संस्कारमै छ यो कुरा, हामीले कमाएको पैसामध्ये केही भाग हामीले सेवा सेवामा छुटाउनु पर्छ भनेर एउटा संस्कारमै भएको हुनाले, हजुर, हाम्रो समाज चाहिँ 2010 पनि भनौँ 1997 सालमा नै हामीले गौशालामा पशुपति गौशाला धर्मशाला खोले, त्यहाँ हामीहरूले गाई पाल्न चालु गरे। हजुर। 1997 विक्रम सम्बत र 2010 सालमा हामीले माडवारी सेवा समिति चालु गरेँ। अहिलेसम्म पनि हाम्रो यो 67 वर्षसम्मदेखि तल होमियोप्याथिक चिकित्सालय चालु छ। हजुर। आज पनि दैनिक 200-250 व्यक्तिहरू यहाँबाट औषधि लिनुहुन्छ।
हामीले तल निःशुल्क फिजियोथेरापी सेवा पनि चालू गरेका छौँ र हाम्रो पशुपति गौशाला धर्मशालामा कृत्रिम खुट्टा वितरण पनि हामीले निःशुल्क गरेका छौँ। हजुर, र जस्तो कि माडवारीहरूमा चाहिँ संस्कारमै हुन्छ, जस्तो कि हामीले कमाएकोबाट चाहिँ सेवा गर्नुपर्छ, संस्कारमै हुन्छ, संस्कार नै छ यो हाम्रो अहिलेसम्म। तर पछिल्लो समयमा अलिकति केही ह्रास हुँदै गएको होइन? रात त छैन, अब हेर्नुहोस्, अब हामी त अहिलेसम्म चलि नै राखेको छौँ, अब भोलि भविष्यमा त के होला भन्न सकिँदैन, तर आजसम्म चाहिँ यो हामीहरूले निरन्तरता दिँदैन। के हुन्छ, स्वइच्छा हो कि अथवा इच्छा हो? स्वइच्छाले गर्ने इच्छा हो, एउटा सुरुमा संस्कार थियो हाम्रो जुन भनौँ न संस्थापक अग्रसेन महाराज, उहाँको त के थियो भने समाजबाट एउटा इँटा र एक रुपियाँ जम्मैबाट लिने, इँटाबाट घर बन्छ, पैसाबाट बाँकीहरू त्याउँछ, त्यो जम्मैको त्यो भावना चालु हाम्रो एउटा इँटा र एउटा रुपियाँबाट सुरु भएको। जस्तो 2010 सालमा 9 जना नवयुवकहरूले चाहिँ सुरुवात गर्नुभएको छ जुन संस्कार नेपालमा, भनौँ न नेपालको संस्कार त त्यहाँदेखि सुरुवात भयो, के छ त्यहाँदेखि सुरुवात हुँदै हुँदै उहाँहरूका चाहना, उहाँहरूका चाहिँ जो त्यो बेलाको सोचलाई आज तपाईँहरू चाहिँ तपाईँले त्यसको चाहिँ नेतृत्व गरिरहनु भएको छ अहिले देशको, होइन के छ, तपाईँले कसरी अगाडि बढाउनु भएको छ, त्यो पुरा गर्नुभएको छ? होइन, हामीले त अब सकेसम्म पुरा गरेकै छौँ। देशमा कहिले पनि विपत्ति आइपरेको बेलामा हाम्रो समाज अगाडि नै हुन्छ। 2072 सालको भूकम्पमा पनि हाम्रो समाजले धेरै काम गरेको छ, र तराईमा विभिन्न समयमा लाग्ने बाढी पीडित आगलागीमा पनि हाम्रो समाजले पुरै योगदान गरेको छ। त्यही अनुसार हाम्रो पुरा नेपालभरि 38 वटा संस्था छ, त्यो हाम्रो मुख्य संस्था अहिले नेपाल राष्ट्र मारवाडी परिषद हो, त्यसको अन्तर्गत हामी 38 वटा मारवाडी सेवा समिति पुरा नेपालभर सञ्चालित छौँ, र 38 वटै मारवाडी सेवा समितिले आफ्नो ठाउँमा आवश्यक परेको विपदको बेलामा सेवा गरिरहेको छ। अहिले नेपालभर चाहिँ 38 वटा 38 वटा छ। के छ, जस्तो अब भूकम्पको बेलामा पनि भन्नुभयो होइन, यो अहिले यसपालि यो महामारीको कारणले गर्दा त असाध्यै हो, पछिल्लो समयमा तपाईँहरूले चाहिँ यसको चाहिँ एउटा औषधिको जुन शुभारम्भ गरौँ भनेर चाहिँ जुन एउटा चाहिँ स्टार्टिङ गर्नुभएको छ, कसरी सुरुवात गर्नुभयो? महामारी सुरुवात हुने बित्तिकै तपाईँहरूको यो आफ्ना कार्यहरू चाहिँ कसरी शुभारम्भ गर्नु? महामारी सुरु हुने बित्तिकै त यो लकडाउन हुने बित्तिकै त हामीले के गर्यो भने खाद्यान्न वितरण गऱ्यौँ। त्यो बेला चाहिँ यो धेरै भुखमरी छ, मान्छेहरू त बाहिर आफ्नो घर जान पाएन भनेर हामीले खाद्यान्न वितरण गऱ्यौँ। खाद्यान्नमा पनि हामीले एउटा परिवारलाई पुग्ने 5 किलो चामल, 2 किलो चुडा, 1 किलो तेल, 1 किलो दाल, 1 किलो नुन, 5 किसिमको सेसे ग्राम मसला, 5 वटा चाउचाउ प्याकेट, 4 वटा मास्क, त्यसो गरेर एउटा प्याकेट बनाएर हामीले कमसेकम 10,000 परिवारलाई हामीले चाहिँ यो खाद्यान्न वितरण गऱ्यौँ। अब खाद्यान्न वितरण गरेपछि अब बिस्तारै बिस्तारै यो अब महामारी बढ्दै गयो। अध्यक्षज्यू, मलाई यसो यो कुरा बताइदिनु, जस्तो यहाँले जुन सेवा गर्नुभएको छ नि उदाहरणीय छ, होइन, जुन नेपाल सरकारलाई पनि तपाईँहरूले साथ दिइरहनु भएको भन्दाखेरि अतियुक्ति नहोला यस विषयलाई, होइन भने यो चाहिँ निरन्तर अटुट रूपमा जान्छ मारवाडी सेवा समितिले यस्ता महामारीहरू अथवा कुनै पनि विपदहरू आउँदाखेरि हरेक समयमा गर्छ कि के हुन्छ यो? हामीले हाम्रो अठोट त यही छ कि हरेक समय गरौँ, होइन, अहिले पनि हामीले जस्तै औषधि वितरण गरिरहेका छौँ, 3 करोड नेपालीलाई पुगोस् भन्ने हाम्रो लक्ष्य छ। भन्दाखेरि हाम्रो लक्ष्य त सधैँ चाहिँ यो सेवाको कार्य, अब हामीमा संस्कारै भने बसेको छ अलिकति सेवा कार्य गर्नु पऱ्यो भनेर, त हामी त्यसमा निरन्तर लागिरहेछौँ। एउटा जानकारी गराइदिनुहोस्, तपाईँ त नेपाल सरकारको एउटा जिम्मेवार व्यक्ति पनि भइसक्नु भएको व्यक्ति, होइन, 2 पटक योभन्दा अगाडि चाहिँ सांसदको रूपमा चाहिँ सभासदको रूपमा तपाईँले चाहिँ भूमिका पनि निर्वाह गर्नुभएको छ, के छ तपाईँहरूले गरेको यो कामप्रति अहिले नेपाल सरकारले तपाईँहरूलाई एउटा टेवा अथवा नेपाल सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ उत्साह दिने काम गरेको छ कि छैन, के छ, यत्रो राम्रो काम गरेरलाई त राम्रो भनेको छ कि छैन, सपोर्ट पाउनु भएको छ के छ? अब त्यो विषयमा त अलिक बढी नबोलौँ, होइन, किनभने अब तर हाम्रो चाहिँ काम सेवा गर्ने हो, कसैले चाहिँ राम्रो भने पनि नराम्रो भने पनि मान्छेहरूले चाहिँ त्यसबाट खुसी प्राप्त हुन्छ भने हामीले धेरै खुसी हुन्छ। जसले जहाँ जे भने पनि मारवाडी सेवा समितिको धर्म चाहिँ हामी पुरा गर्छौँ भन्नु। धन्यवाद। म यतापट्टि हाम्रो चाहिँ केन्द्रीय उपाध्यक्षज्यूतर्फ आउन चाहन्छु, कैलाशजी, जस्तो
मारवाड़ी सेवा समिति को तपाईं चाहिँ राष्ट्रीय उपाध्यक्ष 38 वटा ठाउँमा चाहिँ देशभरि मारवाड़ीहरुको चाहिँ यो समिति रहेछ। के छ अवस्था यो जस्तो केन्द्र सँगसँगै ती अन्य ठाउँहरुको अवस्था के छ त्यो जानकारी गराइदिनुस् न तपाईले। नमस्कार। यो हाम्रो मारवाड़ी सेवा समितिहरु नेपालभरिमा 38 वटा मारवाड़ी सेवा समिति छ र मारवाड़ी सेवा समितिहरु जहाँ पनि यस्तो महामारीहरु जस्तो देशमा संकटको अवस्थामा हाम्रो मारवाड़ी सेवा समितिहरु जहिले पनि अगाडि आउँछ। कहीं पनि बाढी होस्, आगलागी होस्, भूकम्प होस्, कुनै पनि समस्या पर्दाखेरि हाम्रो मारवाड़ी सेवा समिति मारवाड़ी समाज का व्यक्ति अगाड़ी आएर र मारवाड़ी सेवा समिति अंतर्गत हामीले धेरै सेवाहरू कार्यहरू गरि नै रहेका छौं र गरि नै रहने छौं। हाम्रो जुन अध्यक्ष ज्यूले भन्नुभयो हाम्रो संस्कारमै पनि छ र हाम्रा अहिले पनि हामीले गरेको हाम्रा बुवाहरूले हाम्रो हजुरबुवाहरूले गरेको देखेपछि हाम्रो बुवाहरूले गर्नुभयो हाम्रो बुवाहरूले गरेको देखेपछि हामीले गऱ्यौँ अब हामीले गरेको देखेपछि हाम्रो छोराहरूले गर्छन् नि अनि हाम्रो यो निरन्तर भइरहन्छ भन्ने हामीले ऊ सोचे विश्वास लिएका छौँ। यो हुन्छ हाम्रो सन्ततिले पनि गर्छन् यसै गरी यो कार्य सेवाको कार्य अगाडि भइ नै रहन्छ भन्ने हाम्रो तपाईँले अहिले यो भन्दै गर्दाखेरि होइन यो भन्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँ त पहिला पूर्व महासचिव पनि हुनुहुन्छ हजुर अनि अहिले अब देशका अन्य ठाउँहरूलाई पनि तपाईँले अनुभव गरिरहनु भएको छ नि कस्तो रहेछ अब काठमाडौँमा मात्रै यो खालको तपाईँहरूले चाहिँ जो अहिले हामीले देखिरहेका छौँ एउटै परिवेश सबैतिर एउटै संस्कार हुन्छ तपाईँहरूको के हुन्छ त्यो स्थान होइन हाम्रो मारवाडीहरूको भन्नाले हाम्रो विश्व नै मानै पनि मारवाडीहरूको यो संस्कार छ। जस्तो हाम्रो अध्यक्षज्यूले भन्नुभयो पहिला जति कमाउँछौँ त्यो कमाएको भाग चाहिँ केही छुट्याउनु पर्छ र हामी प्रत्येक वर्ष हामीले कमाएको त्यही केही भाग चाहिँ छुट्याएर राख्छौँ र त्यसबाट वर्षभरि हामी समाज सेवामा त्यो पैसाहरू खर्च गर्छौँ। सरकारदेखि नै राम्रो बनायो भने सबै ठिक हुन्छ। त्यही हो मारवाडी सेवा समितिको एउटा जिम्मेवार पदमा बसेर चाहिँ लामो समयदेखि काम गर्ने अवसर तपाईँलाई मिल्यो कस्तो लाग्छ? मलाई त एकदम खुसी लाग्छ। सेवा गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ र हामीहरू चाहिँ जहिले पनि सेवाको लागि अब म चाहिँ जहिले पनि कसैको पनि फोन आउँदाखेरि मैले त्यो फोनलाई दुरुन्त 2 मिनट उठाउन पनि पाइनँ। मिटिङमा छु अहिले पनि छु भने मेरोमा मिस कल भयो भने मैले फोन गर्छु किनभने कोही पनि मान्छेलाई केही समस्या पऱ्यो होला हाम्रो समाजको व्यक्ति होला कोही पनि व्यक्ति होला त्यसलाई हामीले केही सेवा गर्न सकौँ केही दिन सकौँ त्यसलाई हामीले के समस्या हो हामीले बुझ्नुपर्छ। कोही पनि व्यक्तिसँग हामीले सम्पर्क गर्नुपर्छ के समस्या उसको कुरा चाहिँ बुझेर हामीले समस्याको समाधान गर्न सक्छौँ नि। हामीले कुरा सुन्यौँ भने अब कति कोही कोहीले त फोनै उठाउँदैनन् समस्या हुन्छ फोन चाहिँ खोज्छन् तर कुनै समस्या परेर अथवा केही सहयोग लिन सोध्न अथवा केही गर्न गरे हुन्छ मान्छेहरूले इग्नोर गरेको हजुर हो त्यो चाहिँ राम्रो होइन भन्नुहुन्छ। हामीले त के भन्छौँ भने उठाउनुपर्छ समस्याको समाधान गर्नुपर्छ कोसिस गर्नुपर्छ सहयोग गर्ने भावना मनमा हुन्छ र राख्नु पनि पर्छ त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो सोच। महत्त्वपूर्ण कुरा गर्नुभयो म फेरि पनि आउँछु अर्को विषयलाई लिएर म त्योभन्दा अगाडि चाहिँ हाम्रो महावीर घिराइतर्फ जान चाहन्छु। महासचिवको भूमिका निर्वाह गरिरहनु भएको छ धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। महावीरजी जस्तो यो कोरोना भाइरस शुभारम्भ भयो कोरोना भाइरस शुभारम्भ भइसकेपछि जुन महामारीको रूप लिएर अगाडि बढ्यो सँगै तपाईँहरूले चाहिँ मारवाडी सेवा समिति एउटा त्यस्तो संस्था हो सुरुदेखि सेवामा लागेका संस्था छ हामीले पनि केही गरौँ भन्ने भावना प्रेरणा जागृत होला कसरी सुरु भयो तपाईँको यो पछिल्लो परिवेशमा चाहिँ यहाँहरूले कुन प्रेरणाद्वारा अथवा कसरी के भावले यो सुरुवात गर्नुभएको हो सेवा? जस्तो हाम्रो अब करिब करिब 3 महिना हुन लाग्यो नि लकडाउन भएको त सुरुमा जस्तो अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै करिब करिब 10,000 परिवारलाई हामीले राहत बाँड्यौँ रासनहरू विभिन्न मास्क तपाईँको सेनिटाइजर त्यस्तो कुराहरू बाँड्यौँ। त्यसपछि अब यसले मात्रै त आखिर निराकरण त होइन अनि हाम्रो जुन यो होमियोप्याथिक सम्बन्धी हाम्रो सेवा करिब करिब गत 67 वर्षदेखि हाम्रो यहाँ सेवा चलिरहेको छ निरन्तर निशुल्क। मारवाडी सेवा समितिले विक्रमसम्म 2010 सालदेखि यहाँ चाहिँ होमियोप्याथिक सेवा दिँदै आएको छ र होमियोप्याथिक सम्बन्धी केही डक्टरहरू केही संस्थाहरूले हामीहरूसँग सहकार्य गर्न तयार भए उहाँहरूले सहकार्य गरेर
यो कोरोना को औषधि चाहिँ होइन तर यो चाहिँ तपाईको के छ भने देखि शरीर को प्रतिरोधात्मक क्षमता बढाउने जुन औषधि चाहिँ यसमा होम्योपैथिकमा उपलब्ध छ त्यो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने देखि कुनै पनि रोग हतपत लाग्दैन र चाहे जुनसुकै रोग होस् कुनै पनि रोग चाहिँ नि हतपत लाग्दैन भनेर उहाँहरूले चाहिँ नि हामीहरूलाई त्यो कुरामा विश्वस्त तुल्याएपछि अनि त्यसपछि हामीहरूले यसको लिगल पाटो हेर्यौँ यसको चाहिँ नि के छ त अथेन्टिसिटी के छ भनेपछि नेपाल गभर्मेन्टले स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा विभाग छ त्यो विभागले यसलाई चाहिँ नि जुन यो अहिले हामीले खुवाइराखेको आर्सेनिक एल्बम 30C भन्ने औषधि यसलाई चाहिँ वैकल्पिक औषधिमा शरीरको प्रतिरोधात्मक क्षमता बढाउनको लागि त्यसलाई रिकमेन्ड गरेको छ प्रोटोकलमा राखेको छ त्यसपछि हामीहरूले यो कार्य सुरु गऱ्यौँ करिब करिब एक महिनादेखि हामी औषधि बाँड्दैछौँ आजसम्म हामीले 20 लाख व्यक्तिलाई औषधि खुवाइसक्यौँ मतलब हामीले दिइसक्यौँ 20 लाख व्यक्तिलाई पुग्ने औषधि हामीले दिइसक्यौँ र निरन्तर जस्तो हामीहरू चाहिँ गर्दैछौँ यो कामलाई देशैभरि अहिलेसम्म करिब करिब 50 जिल्लामा हामीले औषधि पुर्याइसकेका छौँ र काठमाडौँको काठमाडौँ ललितपुर भक्तपुर उपत्यकाभित्र पनि करिब करिब सबै वडामा औषधि पुगिसकेका छ पुगिसकेका छ के हुन्छ यो चाहिँ जस्तो अहिले तपाईँले शुभारम्भ गरेको यो चाहिँ अहिले नेपालभरि नै पुर्याउन सक्ने त्यो क्षमता हो मारवाडी सेवा समितिसँग कि के हो हजुर हामीहरूले चाहिँ के गर्दैछौँ भने मारवाडी सेवा समितिसँग क्षमता हामीले चाहिँ नि उत्पादन जस्तो यो प्याकिङ गरेर दिने क्षमता हामीसँग छ हामी प्याकिङ गरेर दिँदैछौँ र हामी सबै ठाउँमा स्थानीय निकायलाई सहयोगको लागि आह्वान गर्दैछौँ सबै ठाउँको स्थानीय निकायले आफ्नो अथेन्टिक मान्छेलाई पत्र दिएर पठाइसकेपछि हामी उहाँहरूलाई औषधि उपलब्ध गराइदिन्छौँ उहाँहरूले लगेर ठाउँमा बाँड्नु पऱ्यो पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा औषधि पुर्याउन जुन औषधि दिन हामी तयार छौँ तर स्थानीय निकाय अगाडि बढेर हामीसँग हातेमालो गरेर औषधि बाँडिदिनु पऱ्यो जब चाहिँ कोरोनाबाट औषधि नै नभए पनि कोरोनाबाट बच्ने उपाय नै भनेर जसरी चाहिँ सामाजिक दूरी मास्क लगाउने होइन पटक पटक सेनिटाइज गरेर हात धुने र स्वस्थ के अरे सफाइ भएर बस्ने भन्ने जुन एउटा चाहिँ उपायसँगै इम्युनिटी पावर बढाउने पनि अर्को जुन एउटा तपाईँले यो शुभारम्भ गरेपछि यसलाई नेपाल सरकारले तपाईँहरूलाई कतिको इन्ट्रेस्ट लिएर चाहिँ तपाईँहरूसँग चाहिँ यस विषयमा प्रश्न राख्ने यसलाई चाहिँ वास्तवमा स्थानीय निकायमा पुर्याउनुपर्छ भनेर तपाईँहरूसँग कतिको सहकार्य गरेको पाउनु भएको छ अनि यसमा त के छ भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले नै पछिल्लो उहाँको चाहिँ नि सम्बोधनमा पनि शरीरको प्रतिरोधात्मक क्षमता बढाउनु नै यसको उपाय हो भनेर भनिदिनु भएछ तर उहाँले त किचनभित्र हामीले गरेका हाम्रा जीवनशैली नै रोगसँग लड्ने क्षमता भएको छ भन्नुभएको छ नि त यस्ता चिजहरू होइन आयुर्वेदिक होमियोपेथी औषधिहरू ग्रहण गर्ने यसरी बनेको कुरालाई चाहिँ घर घरमा पुर्याउने त कुरा उहाँले गर्नुभएको छैन होइन उहाँले चाहिँ नि इसारा के छ भने होमियोपेथीको पनि उहाँले चाहिँ नि शब्द उच्चारण गर्नुभएछ होमियोपेथिक र आयुर्वेदिकको विषयमा उहाँले भनिदिनु भएछ र अहिले दुनियाँभरि नै के छ भनेदेखि हर्ड इम्युनिटीको कुरा आइरहेछ हर्ड इम्युनिटी भनेपछि के सामूहिक इम्युनिटी बढाउने जबसम्म हामी चाहिँ नि त्यसमा जाँदैनौँ त्यो बेलासम्म यो कोरोनालाई हामी हराउन सक्दैनौँ कोरोना मजबुत हुन्छ हामी कमजोर हुन्छौँ यदि हामीले इम्युनिटी बढाएनौँ भने हामीले इम्युनिटी बढायौँ भने कोरोना आफै कमजोर भएर जान्छ किनभने अब अहिले अहिलेसम्म औषधि निस्केको छैन अब तपाईँ कहिले निस्किन्छ भनेर त कुनै ग्यारेन्टी छैन निस्क्यो भने पनि समय लाग्ला त्यसमा फेरि सबैको चाहिँ आर्थिक हिसाबले पहुँच होला नहोला त्यही भएर यो त रोगले आउन नदिने उपाय इम्युनिटी बढाउने बाहेक हामीसँग अरू कुनै विकल्प नै छैन त्यही सन्दर्भमा हामीहरूले चाहिँ यो औषधि बाँड्दैछौँ र यो धेरै इफेक्टिभ छ अहिलेसम्म जति बाँड्यौँ त्यसको फिडब्याकहरू पनि केही हामी कहाँ आइरहेको छ आइसकेका छ अनि डक्टर्सहरूको हामीसँग अलरेडी 10-12 जना डक्टर्सको टिम छ उहाँहरूले रिकमेन्ड गर्दै दिनुहुन्छ उहाँहरूले चाहिँ यो टेक्निकल पाटो सबै उहाँहरूले हेर्नुहुन्छ महावीरजी बताइदिनुहोस् के यो मारवाडी सेवा समितिले 3 करोड नेपालीलाई नै पुर्याउन सक्छ के बिल्कुल सक्छ सक्छ भनेरै हामी लागिरहेछौँ र निरन्तर दिइरहेछौँ अहिले पनि हामीले करिब करिब डेली 1 लाखभन्दा बढी व्यक्तिलाई औषधि दिइरहेछौँ अहिले अहिले पनि 1 लाखभन्दा बढीलाई दिइरहेछौँ यो प्राप्त गर्नलाई अहिले त भनौँ न लकडाउन अहिलेसम्म त लकडाउनकै परिवेशमा हामी छौँ अलिकति केही गरेर बाहिर निस्किए पनि
कानुनी रूपमा त हामी लकडाउनकै परिपाटीभित्र नै छौँ निर्णय अनुसार होइन भने यो कसरी प्राप्त गर्न सकिएला त प्राप्त गर्ने उपाय पनि तपाईँले चाहिँ अलिकति सहज बनाइदिनु भयो भने राम्रो हो नि के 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 छ यस विषयमा के छ होइन यसमा यस्तो छ अब जस्तो प्राप्त गर्नलाई सबभन्दा पहिला त हामीले प्राप्त गर्न पनि गाह्रो छ हामीले पनि भारतबाट औषधि मगाउनु पर्यो औषधि त नेपालमा बन्दैन त्यहाँबाट आउँछ हामीहरूले चाहिँ नि जसो पनि दुःख सुख गरेर यहाँसम्म औषधि ल्याइरहेका छौँ र त्यसपछि दुःख सुख गरेरै हामीहरूले देशभरिको करिब करिब 70 ठाउँमा हाम्रो व्यक्ति ठाउँ र फोन नम्बर सहितको एउटा लिस्ट हामीले प्रकाशित गरिदिएका छौँ त्यहाँसम्म हामीले आफै पठाइरहेका छौँ त्यहाँबाट जसलाई जसरी नजिक पर्छ त्यो सेन्टरबाट उहाँले कलेक्ट गर्न सक्नुहुन्छ त्यो व्यवस्था भइसकेको छ अलरेडी हामीले गरिसकेका छौँ महत्त्वपूर्ण गरिरहनु भएको छ अहिले भर्खरै यहाँले भन्नुभयो भारतदेखि त्यो औषधि ल्याउनुपर्छ भनेर भन्नुभयो फेरि नेपालमा अहिले त फेरि एउटा छ नि त अब हामी परनिर्भर नहुने भन्ने अहिले त सजिलो नाराहरू पनि बन्न थालिसकेका छन् हामी स्वयं चाहिँ आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने खालका परिवेश पनि छन् यो बेलामा काम गर्न अलिक कठिन होला कि तपाईँहरूलाई के छ होइन काम गर्न त यस्तो छ कठिन कामलाई गर्दा नै आनन्द आउने गर्नुहोस् कठिन कामलाई गरेपछि आफूलाई चाहिँ नि त्यसको जुन आनन्द अनुभूति भइरहेको छ यस्तो बेलामा चाहिँ नि देशैभरि औषधि पुर्याउन सक्नु भनेको सानो कुरा होइन र सबै हाम्रो मारवाडी कम्युनिटी देशैभरिको मारवाडी कम्युनिटीले पनि अनि अरू साथीहरूले पनि सबैले साथ दिइराख्नु भएछ त्यसरी नै यो औषधि पुगिरहेको छ भनेपछि तपाईँको टिम चाहिँ एकदम सन्तुष्टि छ उत्साह आइरहेको छ हामीलाई दिनदिनै उत्साह झन् थपिँदै गएको छ जति चुनौती आउँछ नि त्यति जस्तो अब दिनको 2-4% उत्साह झन् थप्दै गएको छ हामीलाई अहिले यो टेलिभिजनको कार्यक्रम हेर्दै गर्दा आहा इम्युनिटी बढाउने किनभने सबैलाई चाहना हुन्छ रोग नआओस् हजुर रोगसँग लड्ने क्षमता मसँग धेरै होस् भन्ने सबैको चाहना हुन्छ हजुर अहिले टेलिभिजन हेरिरहनु भएका व्यक्तिहरूलाई तपाईँको सन्देश के छ वास्तवमा सबैको चाहना छ नि तपाईँको कुरा सुन्दा सुन्दै लौ न महावीरजीको यो भनाइअनुसार त कहिले मैले यो पाउने भन्ने सायद लागिसकेको छ टेलिभिजनमा होइन एकदम एकदम राम्रो प्रश्न गर्नुभयो अब हामी चाहिँ नि सकेसम्म चाँडै औषधि दिन्छौँ र हाम्रो देशलाई स्वस्थ सुन्दर नेपाल बनाउँछौँ सबैजना मिलिजुली काम गर्छौँ देशलाई अगाडि बढाउँछौँ यही हो मेरो चाहिँ नि सोच यही छ सबैले यो यो औषधि ज जसले लानुहुन्छ उहाँहरूले चाहिँ नि औषधि खेर चाहिँ नफालिदिनु होला यसको एकदम महत्त्व छ अहिले एक एक दाना औषधिको महत्त्व छ सबैले चाहिँ नि त्यसको उपयोग गरिदिनुहोस् र सबै यो कोरोनासँग लडाइँ गरेर हामी सबैले जित्नेछौँ भन्ने मलाई विश्वास छ त्यसको त्यो औषधि ग्रहण गर्ने त औषधि लिग्ने ठाउँबाटै त्यसको चाहिँ जानकारी प्राप्त हुन्छ कि के छ यसको के कति समयसम्म खानुपर्ने हुन्छ कि के छ त्यो पनि हजुर त्यो औषधिको प्रत्येक प्याकेटमा हामीले लेखिदिएको छौँ औषधिको जुन प्रत्येक प्याकेट जसले पनि पाउनुहुन्छ नि त्यसमा औषधिको खाने तरिकादेखि लिएर कहिलेसम्म खानुपर्छ त्यो बारेमा सबै कुरा त्यहीँ लेखिदिएको छु त्यही उल्लेख गरिदिएको छु ए भनेपछि यदि त्यो त्यो सम्भावनासम्म आइपुग्नुको लागि हजुर जुन एउटा चाहिँ यहाँका सेन्टरहरूबाट जब त्यो प्राप्त गरिन्छ त्यसमा पूर्ण जानकारी कसरी खाने कुन सम्पूर्ण जानकारी छ हाम्रा टेलिभिजन हेर्ने दर्शकहरूलाई अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट तर अब यही छ सबैजना मिलेर सबै राम्रो सकारात्मक सोच गरौँ सबैजना अगाडि बढौँ देशलाई राम्रो बनाऊ त्यही हो सोच देश राम्रो भयो भने सबै आखिर हामी पनि त देशकै बासिन्दा हो नि अब अहिलेको यस्तो यो कोरोना अघिको परिवेश र कोरोना पछिको परिवेश मलाई जहाँसम्म लाग्छ धेरै बद्लिन्छ विदेशबाट मान्छेहरू जुन नेपाल आउँछन् नेपालमा यत्रो तपाईँको कृषिको सम्भावना छ त्यसलाई हामी त्यो सबै सम्भावनाहरूलाई पुरा गरौँ हाम्रो देशलाई कसरी अगाडि बढाउने त्यो विषयमा सोचौँ मेरो त्यही सन्देश छ सब तपाईँ हामी सबै हातेमाले गरेर हाम्रो नेपालको नाम अगाडि बढाउँ हाम्रो देशको शिर उच्च गरौँ महावीरजी म यहाँप्रति आभार प्रकट गर्न चाहन्छु धेरै धेरै धन्यवाद दिन्छु र तपाईँसँग भोलिको दिनमा ओमकार टेलिभिजनले गर्नुपर्ने सहकार्य ओमकार हुने तपाईँको साथमा छ म यतापट्टि हाम्रा चाहिँ धन्यवाद राष्ट्रिय उपाध्यक्षज्यूतिर आउन चाहे उहाँले जो अहिले भर्खर महावीरजीहरूले आफ्नो सेन्टरबाट चाहिँ त्यो हामीले चाहिँ जानकारी गराइसकेका छौँ भन्नुभयो नि महत्त्वपूर्ण भूमिका त अब फेरि मारवाडी सेवा समितिको चाहिँ राष्ट्रका चाहिँ विभिन्न ठाउँमा भएका ती समितिहरूको पनि भूमिका सही होला जस्तो लाग्यो है त्यो चाहिँ महत्त्वपूर्ण भूमिका यहाँहरूले निर्वाह गर्नुपर्ने जस्तो लाग्यो कसरी सोच्नु भएको छ अब यो चाहिँ आफ्ना सेन्टरहरू अथवा 38 ठाउँमा चाहिँ तपाईँको चाहिँ समितिहरू नै छन् होइन त्यो 38 ठाउँको समितिहरूलाई सक्रिय गराउने चाहिँ कस्तो सन्देश पठाउँदै हुनुहुन्छ हाम्रो मारवाडी सेवा समितिहरू सबै सक्रिय भइसकेका छन् र अहिले होइन जुन दिनदेखि हामी दबाई बाँड्न सुरु गऱ्यौँ
तीनदेखि तिनीहरूलाई सक्रिय बनाइसकेका छौँ र हाम्रो मारवाडी सेवा समितिहरू यति सक्रिय छन्, ती मारवाडी सेवा समितिहरूका सम्पूर्ण अध्यक्षहरूको नम्बर र हामीले त्यो लिस्टमा अध्यक्ष महासचिवका नम्बर दुईजनामध्ये एकजनाको नम्बर राखेका छौँ र उहाँहरूका राति राति पनि फोन आइराखेको छ। उहाँहरू अघि हाम्रो एकजना सदस्यका म बसिरहेको थिएँ, म गएको थिएँ, म जाँदाखेरि उहाँले 15-20 मिनट एक मिनटमा एउटा कल आइराखेको छ। यस्तो स्थिति छ है, उहाँले सबै फोन रिसिभ गरेर उहाँहरूले जवाब दिइरहनु भएको छ। यसको हाम्रो मारवाडी समाजका जुन समाजमा लागेका समाजसेवीहरू एकदमै सक्रिय छन्। यो त अवश्य पनि हुने नै भयो किनभने अहिलेको बेलामा आवश्यकता, औषधि खोजिरहेको मानिसले त्यो रोगै लाग्न नदिने उपाय चाहिँ तपाईँले चाहिँ गरिरहनु भएको छ, त यो त मारवाडी सेवा समितिले गरेको यो त सराहनीय भन्दा पनि अझ यसको शब्द नै छैन। अहिले हाम्रो समाजका जुन यो समाज सेवा अगाडि बढिराखेका छन् र यो सेवा गर्नुपर्छ भन्ने व्यक्तिहरू यो कोरोनाको उसमा कुनै कुरा अन्य कुरो सोच्नै सोचेकै छैन। यो कसरी समाज सेवा गर्ने, कसरी चाहिँ यो कोरोनाको लडाइँबाट मुक्त हुने, हामी कसरी सफल हुन्छौँ भन्ने मात्रै हामीले सोचेका छौँ। र तपाईँले अघि एउटा कुरा भन्नुभयो कि यो तपाईँहरूले काम गर्दा कठिन हुँदैन, यो सेवाको कार्य हो, सेवाको कार्य गरेपछि कठिन होइन, सजिलो आफसे आफ सजिलो हुँदै जान्छ। जस्तो कठिन आए, समय आए पनि, समस्या आए पनि त्यो आफसे आफ समाधान भएर जान्छ। त्यो हामीले यो कठिन हो भनेर हामीलाई लाग्दै लाग्दैन भन्न चाहे, किनभने यो त प्रेरणा हो नि त, यहाँहरूको त प्रेरणा हो होइन। त्यस्ता जमातलाई पनि तपाईँहरूलाई चाहिँ कठिन भएको छैन, तैपनि तपाईँहरू चाहिँ होइन हामी प्रचारमा भन्दा पनि हामी चाहिँ कर्ममा चाहिँ अथवा सेवामा चाहिँ जोड दिन्छौँ भन्दै हुनुहुन्छ तपाईँ भने, उनीहरूलाई तपाईँहरूको सन्देश त केही हुनु पर्ला नि त होइन? हाम्रो चाहिँ सन्देश के छ भने अब प्रचार भने कसैले मैले गरेको छु भनेर भन्नु पर्दैन आफ्नो मुखले, गरेको कुरा त आफै देखिहाल्छ नि। हामीले मारवाडी समाजले यसो गरेको छ भनेर भनिरहनु आवश्यक छैन, जन देशभरिका जनताले, देशभरि समाजले, सबैले देखिराखेको छ मारवाडीहरू के गरिरहेछ भन्ने कुरा। हामीले यसो गरेका छौँ, हामीले यसो गरेका छौँ भन्नु कसैले भनिरहनु पर्दैन, फोटो खिच्नु पर्दैन, कर्मले गरेपछि आफै देखिहाल्छ नि। एउटा प्रेरणाको काम तपाईँहरूले गर्नुभएको आफै देख्छ। हामी पनि आज तपाईँहरूलाई खोज्दै किन आयौँ भनेदेखि समय र परिवेश अनुसार ओमकार टेलिभिजन जहाँ पुग्छ हामी कुनै एउटा कसैको निर्देशनमा हामी चल्दैनौँ। वास्तवमा सत्य कहाँ के छ, यथार्थ कसले के गरिरहेको छ भन्ने खोजी गर्दै जाँदा यहाँहरूसँग मैले आउँदा आउँदै नै भने हामी अन्य भन्दा कमसेकम हामीलाई विशेष जानकारी तपाईँको के हो यथार्थ गर्नुहोस् भन्दा हुँदै हुँदै आज हामी अहिलेदेखिसम्म हामी पुगिसकेका छौँ। के छ यहाँले राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, हजुर, यहाँका पनि केही सन्देशहरू हो भने त धेरै कुरा होइन। हामीहरूको कुरा के छ भने अहिले यो कोरोनाको लडाइँमा हामीले चाहिँ मारवाडी सेवा समिति, हाम्रो सम्पूर्ण मारवाडी समाजले अब हामी चाहिँ यो कोरोनाको औषधिमा जतिसुकै खर्च लागे पनि हाम्रो मारवाडी समाज तयार छ, यो जति पनि खर्च लागे पनि हामीलाई त्यो कुनै ऊ छैन, हामीलाई चिन्ता छैन। तपाईँहरू यो औषधि हाम्रो एकदम राम्रो छ, यसको फिडब्याक राम्रो छ, सबैले यो औषधि खाइदिनुहोस्, यो औषधिले कुनै हानि नोक्सानी गर्दैन, अब खाइदिनुहोस्। अब त यो औषधि हामीले कुनै कसैसँग कुनै पैसा पनि लिएको छैन, निःशुल्क औषधि हो यो। निःशुल्क औषधि खाइदिएपछि यो पनि हामीले कसैलाई कोरोना यसले निको पार्छ भने पनि भनेका छैनौँ। यसको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने हो, इम्युनिटी पावर बढाउने हो यो औषधिले भनेर हामीले दिइरहेछौँ। रोगसँग लड्ने क्षमता भयो भने मान्छेलाई सबै कुरो ठिक हुन्छ, कोरोनाको लडाइँ पनि हामी लड्न सक्छौँ। र यो औषधि चाहिँ सबैले खाइदिनुहोस् भनेर हामी सम्पूर्णलाई अनुरोध गर्दैछौँ। यसलाई पोजिटिभ, सबैले पोजिटिभ सोचेर र खानुहोस्। यो हामीले पनि खाइसकेका छौँ र हाम्रो त एक यो डेढ महिनादेखि डेढ महिना मोटामोटी हुन लाग्यो, हामीहरू 22 दिनमा कोर्स पुरा हुन्छ। सर्वप्रथम त हामीले नै खायौँ, हामीले सबैले खाइसक्यौँ, हाम्रो परिवारका सबैजनालाई सर्वप्रथम हामीले नै सुरु गऱ्यौँ, ल यसलाई खाइदिउँ सुरु हाम्रो आफा अनि ल ठिक छ, यो केही समस्या छैन, हामीहरू सम्पूर्ण परिवारले खाइसकेका छौँ, कुनै चिन्ता लिनु पर्दैन भनेर हामीले यही सन्देश दिन चाहन्छौँ सबैलाई, यो खाउँ औषधि राम्रो छ। जय हस्, धेरै धेरै धन्यवाद यहाँलाई। म फेरि अन्तिममा हाम्रा श्रवण कुमार अग्रवाल जो चाहिँ मारवाडी सेवा समितिको अध्यक्ष हुनुहुन्छ, म उहाँलाई अन्तिममा जस्तो
यति राम्रा कर्महरू चाहिँ गरिरहेको एउटा समितिको नेतृत्व गरिरहनु भएको छ तपाईँले, अब यसमा पनि त्यही संस्कारकै कुराहरू आउँछन्, सुरुदेखि नै तपाईँका संस्कारले आज यति महत्त्वपूर्ण कर्महरू चाहिँ अगाडि बढाउन सफल हुनुभएको छ, के छ देशभरिका जति पनि माडवारी जो चाहिँ आफ्नो एउटा जिम्मेवारी बोकेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको साथ कस्तो पाउनु भएको छ, सबै सक्रिय भएर लाग्नु भएको देख्नु भएको छ? हाम्रो समाज त पुरा सक्रिय लागेको छ, बाहिरकाहरूलाई हामीले साँच्चै भन्नुहुन्छ भने औषधि सप्लाई गर्न पनि पाएका छैनौँ, किनभने प्याकिङमा समय लाग्छ होइन, तैपनि हामीले सकेसम्म चारै जम्मै ठाउँमा पठाएका छौँ र बिस्तारै बिस्तारै हामीले यो 3 करोड मान्छेलाई दिने हाम्रो लक्ष्य छ, त्यसमा हाम्रो समाजको सहयोग भएन भने त हामी 10-5 जनाले त के गर्न सक्ने होइन नि। भनेपछि अहिलेसम्मको परिवेश र निरन्तर भोलिको दिनमा पनि विशेष रूपमा अगाडि बढ्नुहुन्छ एकदम, 3 करोड नेपाली जनताले यो औषधि पाओस् भन्ने हाम्रो लक्ष्य छ। अझै अन्तिममा जस्तो कोही कसैले यो औषधि लिन पाए हुन्थ्यो भन्दा विभिन्न कारणको कारणद्वारा चाहिँ यो नपाउन सकेका परिवेश पनि हुनसक्ला, उनीहरूले के उपाय अप्नाउने? हामीले चाहिँ हाम्रो फेसबुकमै चाहिँ लिस्ट निकालिदिएको छ 70 ठाउँको, मारवाडी सेवा समिति, मारवाडी सेवा समिति या कन्सर्न व्यक्ति, अब कुनै ठाउँमा भनौँ न अब कोही साधन छैन भने उसले त्यो देखेर फोन नम्बर फोन गरेर त्यो व्यक्तिलाई हामी औषधि कहाँबाट पाउन सक्छौँ भन्दाखेरि उहाँले बताइदिनु हुन्छ नि यो तरिका छ त्यहाँबाट पाउनुहोस् भनेर, भन्दाखेरि हामीले हामी सकुन्जेलसम्म पुरा चाहिँ नेपालभरि चाहिँ यो सन्देश दिएका छौँ, तपाईँको नजिकको ठाउँमा फोन नम्बर दिएका छौँ, तपाईँ फोन गर्नुहोस् त्यहाँबाट उपलब्ध तपाईँलाई हुन्छ। जो जहाँ जहाँ छौँ, जो अहिले विदेश पुगेका नेपाल फर्किँदै हुनुहुन्छ, सबै मिलेर यो चाहिँ कोरोनालाई चाहिँ एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ लिएर यसलाई चाहिँ भोलिको दिनमा समस्याका समाधानको लागि सबै एकजुट हौँ, एकजुट हौँ र देशलाई समृद्ध पारौँ हरेक थोकमा, ताकि हामीले विदेशको मुख ताक्नु नपरोस्, विदेशबाट आयात नगर्नु परोस्। एउटा सिचुएसन हेर्दाखेरि अलिकति नेगेटिभिटी ज्यादा छ हामीहरूमा नेपालीहरूमा, त्यो नेगेटिभिटी हटाउनु पऱ्यो, स्वच्छ सोच राख्नुभयो भने हामी चाहिँ उन्नति गर्न सक्छौँ। म यहाँहरू सबैलाई चाहिँ हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, म यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। नमस्कार।